रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटनको 1 महिना बितिसक्दा समेत राजपत्रमा अझै सूचना प्रकाशित भएन। अदालतमा विषय उठेपछि गुपचुप ढंगले छापेर इजलासमा बुझाउने तयारी। राष्ट्रपतिको निर्णयको वैधतामाथि प्रश्न। भारतले अनुदानमा दिएको कोभिड-19 विरुद्धको खोप 10 दिनभित्रमा लगाउन सुरु गर्ने गरी स्वास्थ्य मन्त्रालयको तयारी। खोपको प्रयोग र व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग 62 करोड रुपियाँ माग। निर्वाचन हुने नहुने अनिश्चितताका बीच सरकार र निर्वाचन आयोगद्वारा चुनावी तयारी तीव्र। निर्वाचन सुरक्षालाई लिएर सेनाले पनि थाल्यो आन्तरिक तयारी। विश्वकै ठूलो खोप निर्माता कम्पनी भारतको सिरम इन्स्टिच्युटमा भीषण आगलागी हुँदा 5 जनाको मृत्यु। खोप उत्पादन प्रभावित भने नहुने कम्पनीको भनाई। र प्रिमियर लिग फुटबलमा लिभरपुल बर्नलीसँग पराजित। घरेलु मैदानमा 68 खेल लामो अपराजित यात्रामा पूर्णविराम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई सुरु हुन साथ अधिवक्ता उभिएर बहस गर्ने ठाउँ पोडियमको दायाँपट्टि बसेर बहस सुनिरहने महान्यायाधिवक्ता अग्नि खरेल हिजो चिया ब्रेकपछि एकाएक हराउनु भयो। चिया ब्रेकपछि जारी भएको सुनवाईमा न्यायाधीश अनन्त कुमार सिन्हाले खोइ महान्यायाधिवक्ता ज्यू भनेर सोद्धा उहाँ त्यहाँ हुनुहुन्न थियो। उहाँको साटो नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे उभिएर उपस्थिति जनाउनु भयो। महान्यायाधिवक्ता सुनवाई छाडेर हिँड्नु अघि सर्वोच्च अदालतमा बहसका दौरान अधिवक्ता टीकाराम भट्टराईले प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा प्रकाशित भएको खोइ भनी प्रश्न गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन भएको महिना दिन भन्दा बढी समय बित्दा समेत सरकारले राजपत्रमा त्यसको सूचना निकाल्न सम्भवतः भुलेको थियो। इजलासमा एकाएक यो प्रश्न उठेपछि चिया समयमा उठेर आफ्नो कार्यालय गएका महान्यायाधिवक्ता खरेल फेरि संवैधानिक इजलासमा फर्कनु भएन। जज साहब जनरललाई वकिल जज साहब चिया समयमा आउनुभयो। त्यस लगत्तै राजपत्रबारे सोधखोज गरेर कानून समूहका सचिव धनराज गेवालीलाई डाक्नु भएको थियो। महान्यायाधिवक्ता कार्यालय स्रोतले भन्यो तुरुन्तै सचिवज्यू आउनुभयो र हतारमा फर्किनु भयो। सचिव गेवाली अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत हुनुहुन्छ। प्रतिनिधि सभा विघटन भएको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानून मन्त्रालय हुँदै मुद्रण विभागमा पठाएर राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने हो। यसअघि प्रतिनिधि सभा विघटनका सूचना राजपत्रमा प्रकाशित हुन्थे, तर पौष 5 गते विघटनको सूचना राजपत्रमा प्रकाशित नभएको भनी इजलासमा प्रश्न उठेपछि सरकारी निकायहरूमा खैला बैला मचिएको हो। नेपाल सरकारका पूर्व सचिव कृष्ण गेवालीको विचारमा सर्वोच्च अदालतमा कानून व्यवसायीले राजपत्रका बारेमा उठाएको प्रश्न जायज हो। पूर्व सचिव गेवालीले कान्तिपुरसँग भन्नुभयो प्रतिनिधि सभा विघटन भयो, त्यो जानकारी संचार माध्यमबाट थाहा पाए पनि आधिकारिक सूचना राजपत्रबाट प्रकाशित हुने र त्यही माध्यमबाट जनतालाई सुसूचित गराउनु पर्ने हो। जनतालाई सरकारी कामकाज अथवा राज्य सञ्चालनका जानकारी सुसूचित गर्ने उद्देश्यले राजपत्र प्रकाशित गर्ने गरिन्छ। यिनीहरू चुकेका हुन सक्छन्, त्यसमा नै प्रकाशित भएन भने के आधारमा आधिकारिक सूचना पाएको भनी दावी गर्ने। नेपालमा प्रजातन्त्र आए लगतै 2008 साल साउन 23 गतेदेखि नेपाल गजेट भनी राजपत्र प्रकाशित हुन थालेको हो। 2023 माघ 17 गतेदेखि राजपत्र नामाकरण गरियो। बेलायतको उपनिवेशका रूपमा रहँदा भारतमा विकास भएको प्रशासनिक संरचनामा पनि गजेटको परम्परा भएको र नेपालमा पनि त्यसैको अनुसरण गरिएको हुन सक्ने उहाँ बताउनुहुन्छ। अहिले सञ्चार माध्यमको विकास र प्रतिस्पर्धाले छिनछिनमा सूचना र जानकारी पाएपछि कानूनी रूपमा तिनमा आधिकारिकताको अभाव हुने भएकाले राजपत्रको आवश्यकता पर्ने उहाँले बताउनुभयो। पूर्व सचिव गेवालीले भन्नुभयो राजपत्रमा निस्किएको सूचना अनुसार सरकारसँग दावी गर्न मिल्छ। त्यसमा सूचना निकालिएपछि कानूनी हैसियत पनि प्राप्त हुन्छ। सरकारको निर्णय थाहा पाउने आधिकारिक मुखपत्र हो। मुद्रण विभाग स्वयंले यो तथ्य स्वीकारेको छ। उसको वेबसाइट अनुसार नेपाल राजपत्र सरकारको आधिकारिक प्रकाशन हो, जसमा विभिन्न प्रकारका महत्वपूर्ण सरकारी निर्णयहरूलाई आधिकारिकता दिने तथा नागरिकहरूलाई ऐन नियमको दायराभित्र राख्ने पत्रका रूपमा राजपत्र प्रकाशित हुने गरेको हो। संवैधानिक धरातलमाथि नै गम्भीर प्रश्न उठेको अवस्थामा केही घण्टामै सिफारिस सदर गर्ने राष्ट्रपतिको निर्णयले वैधतामाथि सर्वोच्च अदालतमा प्रश्न उठेको छ। आलङ्कारिक भूमिकामा रहेका कारण अदालतमा समेत चुनौती खेप्नु नपर्ने सुविधामा रहेकी राष्ट्रपतिको संवैधानिक इजलासमा तीखो आलोचना भएको हो। अदालतमा हुने मुद्दा मामिलाका क्रममा राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइए पनि राष्ट्रपति स्वयंलाई भने विपक्षी बनाउन मिल्दैन। अधिवक्ता टीकाराम भट्टराईले बहसका क्रममा भन्नुभयो संविधानको पालना र संरक्षकको भूमिकामा रहेका व्यक्ति राष्ट्रपति
सेनापतिले गैर संवैधानिक रूपमा आएको सिफारिस तत्काल कार्यान्वयन गर्न हुँदैन थियो। विगतका प्रतिनिधि सभा विघटनको अवस्थामा तत्कालीन श्री 5 राजाले पनि छलफल र परामर्श गरेका उदाहरण छन्। राजाले गरेका मूल्य मान्यताको पनि ख्याल नगरी राष्ट्रपति ज्यूले सिफारिस सदर गरिदिनु गलत हो। उहाँले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई पदबाट हटाउने भनी मन्त्री परिषदले गरेको सिफारिसलाई तत्कालीन राष्ट्रपति रामवरण यादवले फिर्ता पठाएको विषयलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुभयो। त्यति बेला त्यो विषयले सर्वोच्च अदालतमा प्रवेश पाएको थियो। भारतले अनुदानमा हिजो दिएको कोभिड-19 विरुद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप टेकुस्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा राखिएको छ। खोपलाई प्रादेशिक भण्डारण केन्द्रमा पठाउने र त्यहाँबाट आवश्यक संख्यामा प्याकेट बनाई जिल्ला जिल्ला पुर्याउने तयारी गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो 2-3 भित्रै प्रादेशिक स्टोरमा खोप पठाउन शुरू भइहाल्छ। बाल स्वास्थ्य तथा खोप शाखाका एक अधिकारीका अनुसार 2 देखि 8 डिग्री सेल्सियस तापक्रम कायम राख्दै खोपको भण्डारण ढुवानी र ओसार पसार गरिन्छ। पहिलो चरण खोप लगाउन पाउनेको जिल्लागत विवरण अनुसारको मात्रा भिन्दा प्याकेट बनाई हरेक जिल्लामा पठाइनेछ। केही खोप खेर जाने आंकलन सहित प्रत्येक प्याकेजमा करिब 10% मात्रा बढ़ी राखिनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले 7 देखि 10 दिनभित्र खोप अभियान थाल्न निर्देशन दिएको मन्त्रालयका एक अधिकारीले जानकारी दिए। उनले भने बढीमा 10 दिनभित्र अग्रपंक्तिमा खटिनेहरूलाई कोभिसिल्ड खोप लगाउन शुरू हुन्छ। पहिलो चरणमा स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी, कर्मचारी, सरसफाई कर्मी, स्वास्थ्य स्वयंसेविका, सब व्यवस्थापनमा संलग्नलाई खोप दिने सरकारको योजना छ। मन्त्रालयका अर्का अधिकारीले भने 6800 सरसफाई कर्मीले खोप पाउने भएका छन्। 52000 स्वास्थ्य स्वयंसेविका भनिए पनि अहिले यो संख्या कम देखिएको छ। हालसम्म प्राप्त तथ्याङ्क अनुसार 2,20,000 भन्दा बढी व्यक्तिलाई खोप लगाइनेछ। यो संख्या बढ्न पनि सक्छ। स्वास्थ्य मन्त्रालयका अनुसार पहिलो चरणमा सबैभन्दा बढी बागमती प्रदेशमा 63,360 जनालाई र सबैभन्दा कम कर्णाली प्रदेशमा 11,532 जनालाई खोप दिइनेछ। लुम्बिनीमा 39,495, प्रदेश 1 मा 35,456, प्रदेश 2 मा 34,804, गण्डकीमा 17,630 र सुदूरपश्चिममा 16,293 जनाले खोप लगाउने पाउने भएका छन्। यो संख्या अद्यावधिक भइरहेकाले केही हेरफेर हुन सक्ने पनि मन्त्रालयले जनाएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोपको प्रयोग र व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 62 करोड़ रुपियाँ अर्थ मन्त्रालयसँग मागेको छ। स्वास्थ्य मन्त्रालयको पत्र अनुसार आज सो बजेट निकासा दिने अर्थ मन्त्रालय स्रोतले जनाएको छ। निर्वाचन हुने नहुने अनिश्चित भए पनि सरकार र निर्वाचन आयोगले चुनावी तयारी तीव्र पारेका छन्। कांग्रेस, नेकपा दाहाल नेपाल समूह, जनता समाजवादी पार्टी लगायत दल प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमै छन्। विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। तर सरकार प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्नकै लागि आफू चुनाव गराउन तल्लीन रहेको सन्देश दिन पनि त्यसको तयारीमा लागेको देखिन्छ। विघटनको विपक्षमा रहेका प्रमुख दलहरूको जोड प्रतिनिधि सभा पुनर्स्थापनामै छ। प्रधानमन्त्री, मन्त्री तथा सत्तारूढ दलका अधिकांश नेताले हरेक कार्यक्रममा प्रतिनिधि सभा पुनर्स्थापना नहुने र जसरी पनि तोकिएकै मितिमा निर्वाचन गराउने रटान दोहोर्याइरहेका छन्। नेकपा ओली समूह निकट प्रेस संगठन नेपालको हिजो भएको भेलामा प्रधानमन्त्री ओलीले तोकिएकै मितिमा निर्वाचन गराउने अडान दोहोर्याउनु भयो। प्रमुख आयुक्त दिनेश थपलिया आयोग तोकिएकै मितिमा निर्वाचन गराउन अघि बढेको बताउनुहुन्छ। नहुने चुनावको निरर्थक तयारी हो कि भन्ने आशंकालाई उहाँ इन्कार गर्नुहुन्छ। थपलियाले भन्नुभयो राष्ट्रपतिबाट निर्वाचनको मिति घोषणा भइसकेको छ। अर्थ मन्त्रालयले बजेटको चिन्ता लिनु पर्दैन भनिसकेको छ। हामीलाई के समस्या भएर चुनाव गराउन? उहाँले चुनाव सफल पार्न जतिसक्दो बढी दलहरूको सहभागिता र क्रियाशीलता आवश्यक पर्ने बताउनुभयो। आयोगले हिजो निर्वाचन आचार संहिताको मस्यौदा तयार पारेको छ। मतदान केन्द्र र मतदान स्थलको टुङ्गो लगाएर अध्यावधिक विवरण पेश गर्न आयोगले 2 साता अघि नै 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको थियो। आगामी वैशाख 17 र 27 गतेका लागि घोषणा गरिएको निर्वाचनको सुरक्षालाई लिएर नेपाली सेनाले पनि आन्तरिक तयारी थालेको छ। निर्वाचन सुरक्षाका लागि गृह मन्त्रालय अन्तर्गत केन्द्रीय निर्वाचन सुरक्षा टोली सरकारले गठन गरिसकेको छ, जसमा अन्य सुरक्षा निकायसँगै सेनाको पनि प्रतिनिधित्व छ। निर्वाचन सुरक्षालाई अन्य सुरक्षा निकायसँग र सेनाभित्र पनि छुट्टै आन्तरिक तयारी भइरहेको छ। प्रधानमन्त्री ओलीले निर्वाचनमा जाने घोषणा गरेसँगै उत्पन्न हुने सुरक्षाका चुनौतीलाई ख्याल गरेर स्थानीय प्रशासनसँग मिलेर सुरक्षाको जिम्मेवारी वहन गर्न प्रधान सेना
सेनापति पूर्णचन्द्र थापाले सेनाका 8वटै पृतनालाई निर्देशन दिइसक्नु भएको छ। थापाले केही साता यता भने संगठनको आफ्नो आन्तरिक भ्रमण र कार्यक्रममा मातहतलाई निर्वाचन सुरक्षाका लागि तयारी गर्न भनिरहनु भएको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेल सरकारले गरेको निर्वाचनको घोषणा अनुसार सेनाले गृह कार्य गरिरहेको बताउनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा पहिलो कोरोना संक्रमित पुष्टि भएको 1 वर्ष पूरा भएको छ। सोही अवधिमा संक्रमण विरुद्धको खोप पनि नेपाल भित्रिएको छ। 1 वर्षको अवधिमा मुलुकमा कल्पना समेत गर्न नसकिने थुप्रै परिवर्तन भए। सोही परिवर्तनको सारांशमा हामीले मुख्य प्रभावित बनेका क्षेत्रहरू समेटेका छौं। त्यतिखेर चाहिँ मलाई त्यति धेरै मान्छेहरूको कन्ट्याक्टमा चाहिँ आएन। रुममै थिएँ, क्वारेन्टाइनमै बसेको थिएँ, काठमाडौँकै रुममा बसेको थिएँ। समाजमा थिएन, म घर पनि आएको थिएन, त्यहीँ बसेको थिएँ। त्यही भएर त्यति खासै त्यस्तो फरक चाहिँ परेन। तर मान्छेहरूमा चाहिँ त्यस्तो त्रास थियो चाहिँ कोभिडले गर्दा चाहिँ त्यतिखेर धेरै इन्फर्मेसन नभएर मान्छेलाई चाहिँ अलि अनिश्चित टाइपको चाहिँ के छ कसो छ, लागेपछि मरिन्छ कि फैलिन्छ भनेर त्यस्तै चाहिँ डर चाहिँ थियो त्यतिखेर। यी हुन् नेपालमा कोरोना संक्रमण पुष्टि हुने पहिलो व्यक्ति। चीनबाट नेपाल फर्किएका 32 वर्षीय यी पुरुषलाई सुरुवाती समयमा आफू संक्रमण मुक्त भइसकेको भन्न समेत अनुकूल नभएको परिस्थिति हाल बदलिएको छ। संक्रमण हुने बित्तिकै सामाजिक नजर नै फरक हुने गरी त्यस बखत हुने व्यवहारको स्वरूप परिवर्तन भएको छ। कोरोनालाई के किन हो भनेर तर्सिएका सर्वसाधारण अहिले आएर हल्का रूपमा लिन थालेका छन्। सरकारले लकडाउन खुकुलो गरेसँगै सबै क्षेत्रमा चहल पहल बढेको छ। तर एउटा लयमा अगाडि बढ़िरहेको अर्थतन्त्र कोरोना संक्रमण जोखिमका कारण ढुलमुल बन्न पुग्यो। गत वर्षको माघ 9 गते नेपालमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसको औपचारिक जानकारी माघ 10 गते गराइयो। बिस्तारै चैत 10 गते दोस्रो व्यक्तिमा संक्रमण पुष्टि हुँदा विश्वसँगै नेपाल पनि लकडाउनमा गयो। विश्वमा मानव समुदायको दैनिकी फेरियो। मास्क, सेनिटाइजर वा साबुन पानी तथा भौतिक दूरी लगायत नियमलाई आत्मसात गर्दै मानिसले दैनिकी यापन गर्न थाले। शैक्षिक संस्था ठप्प प्राय भयो। माध्यमिक शिक्षा परीक्षा एसईई देखि विश्वविद्यालयका सम्पूर्ण परीक्षा स्थगित भए, जसका कारण शैक्षिक सत्र नै केही पछि धकेलिने संकेत देखिसकेको छ। कोरोना संक्रमणको चुनौतीसँगै प्रविधिसँग खेल्न विद्यार्थीहरू अभ्यस्त भए। प्रविधिमा खासै चासो नराख्ने कतिपय विद्यालयका शिक्षक प्रविधि चलाउन जान्ने भए। विद्यार्थीले भौतिक उपस्थितिमै गरेको पठन पाठन भर्चुअल बन्न पुग्यो। गत वर्षको माघमा देखिएको कोरोना संक्रमण कार्तिकको पहिलो सातामा सबैभन्दा उच्च बन्न पुग्यो। महामारी रोकथाम र नियन्त्रणमा सरकारले रणनीति तय गरे पनि खासै प्रभावकारी बन्न सकेन। अन्ततः विदेशमा अपनाएको रणनीति अनुसरण गर्दै लकडाउनको अवधारणा तय गरियो। सुरुवाती चरणमा कोरोना संक्रमणलाई 200 मा सीमित राख्ने उद्घोष गरेको सरकारले संक्रमण नियन्त्रण नै गर्न सकेन। फलस्वरूप नियन्त्रण बाहिर गएपछि लकडाउनको मोडालिटी अपनाउँदा केही समय जनजीवन अस्त व्यस्त समेत बन्न पुग्यो। कतिपय अस्पतालले कोरोना संक्रमणलाई आन्तामिकको अवसरका रूपमा पनि सदुपयोग गरे। ओम्नी समूहलाई मेडिकल सामग्री आयातमा प्रदान गरिएको एकाधिकारका कारण भ्रष्टाचारमा सरकारी हात रहेको प्रष्ट देखियो। सरकारले समेत कोरोना संक्रमित बिरामीको उपचारमा आनाकानी गर्न थाले। सीमा नाकामा स्वास्थ्य टोली सहितको हेल्थ डेस्क राखिए पनि स्वास्थ्य सामग्री अभावका कारण खासै प्रभावकारी बन्न सकेन। गम्भीर प्रकृतिको स्वास्थ्य समस्या निम्ताउने कोरोना संक्रमणको विषयलाई सरकारी उच्च तवरबाट हल्का भनेर चित्रण गरियो। परीक्षणमा लापरवाही, लकडाउनको प्रभावकारी कार्यान्वयन, संक्रमण परीक्षण गर्ने किट समयमै आयात गर्न नसक्नुका कारण सरकारको चौतर्फी आलोचना समेत भयो। परिणाम स्वरूप 2.5 लाख बढी संक्रमित पुग्दा 1979 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाउनु पर्यो। अर्कोतिर संक्रमण जोखिमकै कारण 11 खर्बको राजस्व उठाउने सरकारी आकलन 7 खर्बमा सीमित बन्यो। कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 3% मा सीमित बन्यो। अर्थतन्त्रका अन्य क्षेत्र बिस्तारै चलायमान बन्दै गए पनि मुलुकको अर्थतन्त्र भने केही अप्ठ्यारो अवस्थाबाट गुज्रिएको अर्थविदहरूले विश्लेषण गरेका छन्। कोरोना संक्रमणका कारण सबैभन्दा बढी थला परेको पर्यटन क्षेत्र भर्खरै जुर्मुराउन थालेको छ। तलब भत्ता लगायतका खर्च करिब 11 खर्ब रहेको अवस्थामा राजस्व कम उठ्दा अर्थतन्त्र प्रतिकूल अवस्थामा पुगेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा, सरकारले अहिलेको परिस्थितिमा आफ्नो पार्टीको आन्तरिक झगडाको कारणले निर्वाचनको कुराहरूले पनि बढी आर्थिक बोझ खर्चिलो हुने भयो। स्वास्थ्यमा गरिनुपर्ने खर्चहरू अझ बढेर जाने कुराहरू भाइरसको कारणले र स्वास्थ्यको प्रतिकूल अवस्थाले बढ्ने भयो र विकास निर्माणको कुराहरू त हुँदाको सरकार ढल्ने र बढ्ने कुराले मलाई लाग्छ समृद्धिको यात्रा चाहिँ आउने वर्ष अझै चुनौतीपूर्ण छ। हवाई क्षेत्र बिस्तारै तङ्गिँदैछन्। चलचित्र क्षेत्र हालसालै खुला गरिएको छ। विदेशबाट फर्किएकाहरूको व्यवस्थापनमा चुनौती छ। रोजगार प्रदायक संस्था धराशायी भएकै कारण वैदेशिक रोजगारी खुम्सिएका छन्।
छन्। कृषितर्फ भने केही सुधार देखिएको छ। गत वर्ष 55,50,000 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष झण्डै 56 लाख मेट्रिक टन उत्पादन भएको कृषि तथा पशुपक्षी मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमण जोखिम कायमै रहेका बेला भारतले अनुदानमा दिएको खोप भित्रिएपछि जोखिमसँग लड्ने क्षमता बुस्ट भएको छ। संक्रमणले थिलथिलो बनेको अर्थतन्त्रसँगै पछिल्लो समय हावी भएको राजनीतिक अस्थिरताले मुलुकको बागडोर नै फेरि एकपटक डगमगाएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कंग्रेसमा प्रतिनिधि सभा विघटनको विरोधलाई लिएर थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने कि नगर्ने भन्नेमा फेरि मत बाजिएको छ। निर्वाचनको पक्षमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवा र उनी पक्षीय नेताहरूले थप आन्दोलनका कार्यक्रम घोषणा नगरी अदालतको निर्णयसम्म पर्खनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहितका संस्थापन इतरका नेताले भने पार्टीले सड़क छोड्न नहुने अडान लिइरहेका छन्। पौडेल र सिटौलाले माघ 13 गते बस्ने केन्द्रीय कार्यसमिति बैठकले थप आन्दोलनका कार्यक्रम ल्याउने बताएका छन्। मुलुकको स्वतन्त्र अस्तित्व, संविधान र गणतन्त्रको रक्षाका लागि कंग्रेस मौन बस्न नहुने भन्दै पौडेलले सशक्त आन्दोलनका कार्यक्रम आवश्यक भएको बताउनुभयो। सिटौलाले माघ 6 गतेको केन्द्रीय कार्यसमिति बैठक स्थगित नगरी त्यसै दिन विरोधका कार्यक्रम घोषणा गर्नुपर्नेमा नभएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले 13 गतेको बैठकले केन्द्रीय स्तरको कार्यक्रम घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जिल्ला र प्रान्तीय संस्थालाई छुट्टै कार्यक्रम गर्न रोक छैन। यसअघि नै केन्द्रीय कार्यसमितिले निर्णय गरिसकेको छ। केन्द्रीय तहका कार्यक्रम आगामी बैठकले छलफल गरेर तय हुन्छ र गर्नुपर्छ। केन्द्रीय पदाधिकारी बसेर तत्कालै घोषणा गर्दा राम्रो हुन्छ। त्यसो नगरेपछि अबको बैठकले कार्यक्रम घोषणा गर्नुपर्छ। संविधान र लोकतन्त्रको रक्षाका लागि कंग्रेसले सड़क छाड्नुहुन्न। सहमहामन्त्री प्रकाश शरण महतले भने दोस्रो चरणको कार्यक्रम सम्पन्न भएकाले अब अदालतको निर्णय पर्खनुपर्ने बताउनुभयो। राजनैतिक दलहरूको दबावपछि बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठले आज प्रदेशसभाको बैठक बोलाउनु भएको छ। अविश्वासको प्रस्ताव पेश गर्न प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल तयार भए पनि कानूनविद र दलका शीर्ष नेताहरूसँग छलफल गर्न भन्दै सभामुख श्रेष्ठले बैठक बोलाउन आनाकानी गरिरहनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली निकट मुख्यमन्त्री पौडेल विरुद्ध नेकपाकै दाहाल नेपाल समूहका 45 जना प्रदेशसभा सदस्यले हस्ताक्षर सहित पौष 10 गते प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अधिवेशनको पहिलो दिन दलका नेताहरूले बोल्ने क्रम सकिएसँगै सभामुख श्रेष्ठले बैठक अनिश्चितकालका लागि स्थगन गर्नु भएको थियो। द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लंघनका गम्भीर प्रकृतिका विषयमा नेपाल सरकारले पूर्ण रूपमा आम माफी नदिने परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले बताउनु भएको छ। मानवाधिकार परिषदको 37औं सत्रमा हिजो सम्बोधन गर्दै उहाँले नेपालको शान्ति प्रक्रिया, वृहत शान्ति सम्झौता, सर्वोच्च अदालतका निर्देशनहरू, सान्दर्भिक अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीड़ितहरूको चिन्ता र यथार्थ धरातलबाट निर्देशित रहेको पनि उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार मन्त्री ग्यावालीले सरकार मानवाधिकार उल्लंघनका गम्भीर विषयहरूमा पूर्ण रूपमा आम माफी नदिनेमा दृढ रहेको बताउनु भएको छ। नेपाली दूतावासले कतारमा 12,000 जना नेपाली श्रमिक लैजान रोजगारदातालाई अनुमति दिएको छ। कोरोना महामारीपछि कतारी श्रम बजारको सुधारोन्मुख अवस्थालाई मध्यनजर गर्दै दूतावासले मागपत्र प्रमाणीकरण सुरु गरेको हो। दोहा स्थित नेपाली दूतावासमा झण्डै 10 महिनादेखि नयाँ श्रमिक लैजाने मागपत्रको प्रमाणीकरण रोकिएको थियो। कतारका लागि नेपाली राजदूत नारदनाथ भारद्वाजले कान्तिपुरसँग भन्नुभयो, मागपत्र प्रमाणीकरण सुरु भएपछि रोजगारदाता आउने क्रम बढेको छ। झण्डै 3 साताभित्र नै 12,000 जना ल्याउन अनुमति पाइसकेको छ। इजरायलको केयर गिभर क्षेत्र स्याहार सुसार केन्द्रमा जान रोकिएको नेपाली श्रमिकका लागि झण्डै 11 वर्षपछि बाटो खुलेको छ। आकर्षक सेवा सुविधा र मर्यादित कार्यस्थल मानिएको इजरायलमा श्रमिकमाथि अत्यधिक आर्थिक भार परेको भन्दै सन् 2009 देखि नेपाली जान रोकिएको थियो। इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारको अस्थायी रोजगारी सम्बन्धी सम्झौता कार्यान्वयन गर्न हिजो दुई देशबीच हस्ताक्षर भएपछि नेपालीका लागि बाटो खुलेको हो। प्रोटोकलमा वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल र इजरायलका तर्फबाट नेपालका लागि इजरायली राजदूत खनान गोडेरले हस्ताक्षर गर्नुभयो। कञ्चनपुर प्रहरीले हिजो भारतबाट अवैध रूपमा भित्रिएको 1,65,000 रुपैयाँ बढीको मालसामान बरामद गर्यो। लेडिज सुट र बिन्डी लगायत सामान महेन्द्रनगर स्थित बस पार्कमा बेवारिस अवस्थामा थियो। मंगलबार मात्र ब्रह्मद्वीप क्षेत्रबाट अवैध रूपमा भित्रिएको चिनी र फास्टफुडका सामान पनि प्रहरीले बरामद गरेको थियो। ती सामानसँगै 2 जनालाई समेत पक्राउ गरेर भन्सार कार्यालयमा बुझाइएको छ। कोरोना संक्रमणका कारण गत चैत्रदेखि नाका बन्द रहेको छ।
कसै गरे पनि उखुको बक्यौता रकम सबै नपाएपछि उखु किसान फेरि आन्दोलित बनेका छन्। सरकारसँग भएको दोस्रो पटकको सहमति अनुसार उखुको बक्यौता सबै भुक्तानी नपाएको भन्दै किसानले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। गत पुस 13 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान संघर्ष समिति बीच भएको सम्झौतामा 21 दिनभित्र बक्यौता उपलब्ध गराउने सहमति भएको थियो। सम्झौताको समयसम्म सम्पूर्ण रकम भुक्तानी नभएपछि संघर्ष समितिले हिजो विज्ञप्ति जारी गर्दै आन्दोलन घोषणा गरेको हो। माघ 10 देखि फागुन 7 गतेसम्म किसान जागरण अभियान चलाउने, फागुन 8 देखि 14 सम्म कालोपट्टी बाँधेर खेतमा काम गर्ने र फागुन 15 देखि 21 सम्म एक छाक भोकै बसेर खेतमा काम गर्ने संघर्ष समितिले जनाएको छ। 2 वर्षसम्म उनी छाउगोठमै बस्थिन्। छाउगोठ बसाइले यतिसम्म चोट र पीडा दियो कि नरहरिनाथ 3 कुमाल गाउँकी शकुन्तला बुढाले सामाजिक व्यवस्था नाघेर रजस्वला हुँदा छाउगोठ बस्न छाडिदिन्। यो सिलसिला सुरु भएको पनि 1 वर्ष पुग्यो। पछि उनी आबद्ध मस्टा किशोरी समूहले छाउ प्रथा विरुद्ध अभियान चलाउने निर्णय नै गरियो। त्यस यता समूहमा आबद्ध 20 किशोरी छाउगोठमा बस्न छोडेका छन्। उनीहरूकै प्रेरणाले झण्डै 60 किशोरीले पनि छाउगोठ छोडेका छन्। उनीहरू अहिले रजस्वला भएको बेला घरमै छुट्टै कोठामा सुत्छन् भने घरमै पाकेको खान्छन्। उनले भनिन्, हामीले सम्झाएपछि आमाले पनि छाउ बार्न छाड्नु भयो। घरमै बस्दा विभिन्न त्रासबाट मुक्ति पाइएको छ। अहिले नरहरिनाथको लालो, मालकोट, रूप्सा, कोटवाडा र कुमाल गाउँका अधिकांश किशोरी र महिलाले छाउगोठमा बस्न छोडिसकेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कोभिड-19 का कारण गरिएको लकडाउनका कारण नेपालमा खपत हुने इन्टरनेट ब्यान्डविड्थमा उल्लेख्य वृद्धि भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणबाट प्राप्त विवरण अनुसार नेपालभित्र नै अन्तर्राष्ट्रिय ब्यान्डविड्थ गत वर्षको तुलनामा दोब्बर पुगेको छ। गत वर्ष चैत्र 11 मा लकडाउन गर्नु अघि नेपालभित्र नै अन्तर्राष्ट्रिय ब्यान्डविड्थको परिणाम 334 GB प्रति सेकेन्ड रहेकोमा अहिले त्यसको खपत 777 GB प्रति सेकेन्ड पुगेको प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वकै सबैभन्दा ठूलो खोप निर्माता कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डिया को निर्माणाधीन भवनमा आगलागी हुँदा 5 जनाको मृत्यु भएको छ। भारतको पुणे स्थित कोरोना भाइरसको खोप निर्माण गरिरहेको सिरम इन्स्टिच्युटको निर्माणाधीन भवनमा भीषण आगलागी भएको हो। आगलागीको कारण अहिलेसम्म नखुलेको बीबीसीले उल्लेख गरेको छ। आगलागीका कारण कोरोना विरुद्धको खोप उत्पादन भने प्रभावित नहुने कम्पनीले जनाएको छ। आगामी अगस्तसम्म 3 अर्ब भ्याक्सिन निर्माण गरिसक्ने लक्ष्य लिएको खोप उत्पादक कम्पनीका कार्यकारी निर्देशक आदर पुनावालाले बताउनु भएको छ। हिजो मात्र नेपाल ल्याइएको कोरोना विरुद्धको कोभिसिल्ड खोप पनि सोही कम्पनीले उत्पादन गरेको हो। इराकको बगदादमा 3 वर्षपछि भएको आत्मघाती विस्फोटमा परि 32 जनाको मृत्यु भएको छ। भीडभाडयुक्त बगदादको बजारमा सो विस्फोट भएको त्यहाँका अधिकारीले उल्लेख गरेका छन्। बगदादको तारायन स्क्वायरमा 2 पुरुषले आत्मघाती विस्फोट गराएका हुन्। सन् 2017 मा इस्लामिक स्टेटले सशस्त्र समूह पराजित भएदेखि इराकमा आत्मघाती विस्फोटका घटना रोकिएका थिए। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा पछिल्लो खेलमा बर्नली विजयी भएको छ। बर्नलीले लिभरपुललाई उसैको मैदानमा 1-0 गोल अन्तरले हरायो। यो सँगै घरेलु मैदानमा लिभरपुलको 68 खेल लामो अपराजित यात्रामा पूर्णविराम लागेको छ। पछिल्लो पटक सन् 2017 को अप्रिलमा क्रिस्टल प्यालेससँग पराजित भएको लिभरपुलले त्यसपछि घरेलु मैदानमा हार भोगेको थिएन। बर्नलीले भने लिभरपुललाई सन् 1974 पछि पहिलो पटक हराएको हो। बर्नलीलाई महत्वपूर्ण जित दिलाउन खेलको 83औं मिनेटमा एस्ले बार्नेसले खेलको 83औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल निर्णायक बन्यो। खेलमा अधिकांश समय बर्नलीलाई दबावमा राखे पनि उसका आक्रमणलाई बर्नलीको रक्षा पंक्तिले विफल पारेको थियो। यो जितले बर्नलीलाई 19 अङ्कमा तालिकाको 16औं स्थानमा उकालेको छ। लिभरपुल भने 34 अङ्कमा तालिकाको 4थो स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:36 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा हामी प्रतिनिधि सभा विघटनमा प्रयोग भएको संविधानको धारा 76 को व्याख्याका साथै संसद विघटनसँगै जोडिएको संविधानको आयुका बारेमा अधिवक्ता एवं नेपाल बारका पूर्व महासचिव सुनिल पोखरेलसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। अहिलेलाई भने प्रकाश र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।